म भरि आउँछु है भनेर जानुभएको मान्छे हो. त्यहाँपछि एकपछि त्यस्तो भयो भने घटना भएको सुन्ने थापाको मुन्टो मलाई त एउटा पोखरामा घर बनाउने मन छ भाउजू. छिटो गरेर बेचौँ अनि पोखरामै घर बनाउनु. मेरो बाबुलाई मन छैन भन्नुहुन्थ्यो. बाघे सपना प्यारालाइडिङ राम्रो गरेर गर्ने जिम हाउस अब एउटा खेलाडी बन्ने ठुलो सपना थियो उसको. अब त्यही हो सपना भनेको अब बच्चाहरूलाई राम्रो गर्ने. अब चाहिँ एउटा के बनाऊँ के हुँ भन्ने सबैको सपना हुन्छ. त्यही थियो एउटा खेल खेल उद्देश्य धेरै थियो उसको. अङ्कल बेला बेलामा फेसबुकमा पनि कुरा भइरहेको थियो. सन्चो विषय चाहिँ के छ आमाको रोग हुनुहुन्छ अङ्कल हेर विचार गर्नु होला भनिरहेको थियो. साह्रै मिलनसार नहाँसी नबोल्ने अति सरल स्वभावको मान्छे हुँदाखेरि हामी पनि यस्तामा छौँ. आत्मा शान्ति पाओस् तपाईँहरूसँगै हामी छौँ. तामाका मुना जस्ता दुई बाबुहरू हुँदो रहेछ. हामी पनि तपाईँको देवर हो, भाइ समानको मान्छे हो. तपाईँलाई भोलि जस्तो सुकै समस्या परि आइलागे पनि भाइ सम्झिनु होला, देवर सम्झिनु होला. मसँग यति बेला राजुको श्रीमती हुनुहुन्छ, म कुराकानी गर्छु. तपाईँसँग अन्तिम पलमा कुरा कहिले भएको थियो राजु सरसँग? त्यही बिहान उठेर खाजा खाना खानुभयो. खाना खाएर जहिले पनि बेलुका 5 बजे आउनुहुन्थ्यो कि उठेर. त्यो दिनमा त्यही 11 बजे आउनुभएको थियो एक लाख खाएर. अनि त्यति त्यही एघार बजे हामीलाई भेट्नु बाहिरबाट बाई गरेर जानुभएको. त्यहाँ पछि भेट भएको होइन. यहीँ बस्नुहुन्थ्यो उहाँ कि पोखरै बस्नुहुन्थ्यो? पोखरै बस्ने. अब उहीँ काम उहीँ उडाउने उहीँ खाटामा बस्नु गरेको हो. तपाईँ पनि उहीँ बस्नुहुन्थ्यो? हजुर. दुई सन्तान? हजुर, दुईवटा छोरा दुईवटा बाबु. त्यही हो, त्यति हो अन्तिम भेट भनेको. त्यति बाई म भरि आउँछु है भनेर जानुभएको मान्छे हो. त्यहाँपछि एकलाई चाहिँ त्यस्तो भयो भने घटना भएको सुन्ने थापाको मैले. उहाँको सपना चाहिँ के थियो? विशेष त खेल जगतमा पनि एउटा राम्रो खेलाडी हुनुहुन्थ्यो, प्याराग्लाइडिङमा पनि राम्रो एउटा पाइलट हुनुहुन्थ्यो. दुर्घटना घट्यो, अत्यन्तै दुःखद घटना. उहाँको बाँकी सपना चाहिँ के थियो, के भन्नुहुन्थ्यो? बाँकी सपना प्याराग्लाइडिङ राम्रो गरेर गर्ने जिम हाउस अब एउटा खेलाडी बन्ने ठुलो सपना थियो उसको. अब त्यही हो सपना भनेको अब बच्चाहरूलाई राम्रो गर्ने. अब चाहिँ एउटा के बनाऊँ के हुँ भन्ने सबैको सपना हुन्छ. त्यही थियो एउटा खेल खेल उद्देश्य धेरै थियो उसको. त भन्नु पाएन. त्यही हो उहाँको सपना भनेको त्यही थियो. अब खेलाडी सम्बन्ध चाहिँ धेरै सपना थियो. त्यही थियो. अब अरू त मैले के भनौँ र सर तपाईँलाई. जस्तो यो घटना भयो एउटा परिवारको सदस्यको हिसाबले, उहाँको श्रीमती भएको हिसाबले, यो घटनालाई अनुसन्धान गरिनुपर्छ कि पर्दैन होला? अब अनुसन्धान गर्ने होला, गर्ने हो, गर्नुपर्छ. प्याराग्लाइडिङ कम्पनीले चाहिँ यहाँहरूलाई के भनेको छ? जस्तो बिमा रहेछ कि थियो कि थिएन, बिमा गरिएको थियो कि थिएन, कुराहरू बिमा गरेको छ भन्ने थाहा छ. अब यो कुराहरू सबै दाईहरूलाई थाहा होला. मलाई त्यति कुरा ऊ छैन. बिमा गरेको छु भन्नुभएको थियो मलाई त. अब त्यति धेरै चाहिँ मैले चाहिँ उहाँलाई अब काम गर्न उड्न जानुहुन्थ्यो आउनुहुन्थ्यो अब यस्तो उस्तो अब यति उडायो उति उडायो भन्नुहुन्थ्यो. तर खासै मैले त्यति धेरै कुराहरू सोध्ने थिइनँ. मैले त्यति धेरै कुराहरू सोध्ने थिइनँ. त्यही हो बिमा गरेको छु भन्नुहुन्थ्यो, इन्सुरेन्स गरेको छु मैले भन्नुहुन्थ्यो. त्यही प्याराग्लाइडिङमा अरू चाहिँ केही पनि थाहा छैन सर मलाई. उहाँको मृत आत्माले शान्ति पाओस्, तपाईँहरूसँगै हामी छौँ. तामाका मुना जस्ता दुई बाबुहरू हुनुहुँदो रहेछ. हामी पनि तपाईँको देवर हो, भाइ समानको मान्छे हो. तपाईँलाई भोलि जस्तो सुकै समस्या परि आइलागे पनि भाइ सम्झिनु होला, देवर सम्झिनु होला, आफन्त सम्झिनु होला. हामीले सक्ने हाम्रो तर्फबाट जे सक्छौँ पक्कै भूमिका खेल्नेछौँ. हजुरलाई धन्यवाद. हस्, मैले पनि त्यही चाहन्छु. तपाईँहरूले पनि हेल्प गरिदिनु होला. त्यही छ मेरो पनि सानसानो दुईवटा बच्चाहरू छन्, उसको बाबाले कति गरौँला भनेर सोच्नुभएको थियो, पुरा हुन सकेन. त्यही छ तपाईँहरूबाट पनि हेल्प पाऊँ. त्यही छ मेरो श्रीमानलाई मुरेर गर्ने के भनौँ त्यति हो, म भन्न सक्दिनँ. भयो सिद्धि. दर्शक महानुभाव, यो सुखको घडीमा म आफै निशब्द बनेको छु. र यो गाउँ राजु खेलेको हुर्केको गाउँ हो. यो यी बस्तीहरू
यी वन पाखाहरू लाग्छ यी पातहरू हलिँदा पनि कतै आज रुट पो लियो कि राजुले प्याराग्लाइडिङ उडाउँदै आयो कि भन्ने छिमेकीहरू पनि हुँदो रहेछ सबैका आँखाहरू रसाएका छन् आफ्नो भाइ हुर्काउनु भयो त्यो बनाउनु भयो थामी नसक्नु छ मन यति बेला म सोधिहाल्छु उहाँलाई अन्तिममा के कुरा भएको थियो भाइसँग अन्तिममा हजुरको चाहिँ कस्तो कुरा भएको थियो के कुरा भएको थियो भाइसँग दिदी आउँछु भनेर आयो टिको लाएर लागि नहुने रहेछ मलाई सम्झना बनाएर गयो ल्याउनु ल्याएछ बस्थ्यो हिँड्यो अन्त दिदी भन्नु भोलि राम्रोसँग जानु भनेर कसो महानुभाव सबैका आँखा तिलतिल लागेका छन् म आफै निशब्द बनेको छु के बोलौँ शब्द कोषबाट शब्दै उडे जस्तो भएको छ मानसपटलमा शब्दै छैनन् जस्तो लाग्छ हुन पनि हो दर्शक महानुभाव जति पनि वेबसाइटमा भेटिएका युवा पिँढी सबैले राजु भन्ने बित्तिकै राजु र कफी पर्यावाची जस्तै रहेछ कफी खाउन भनेर भनिहाल्ने सबैलाई मिलनसार हुन त हामी माझ उहाँ नरहे पछाडि उहाँको प्रशंसा गरेको भन्दा पनि वास्तविकता बोलेको मलाई धेरै साथीहरूले पनि भन्नुभयो धेरै दर्शकहरूले पनि भन्नुभयो राजुको घरसम्म पुगेर एकपटक रिपोर्टिङ गरिदिनुहोस् न हेमराजी भनेर मलाई इनबक्समा थुप्रै म्यासेजहरू आए मलाई थुप्रैले इनबक्स गरिसके पछाडि म पुग्नुपर्छ त्यहाँ भनेर यहाँसम्म आएँ उहाँको छिमेकी हुनुहुन्छ एकजना अङ्कल म कुराकानी गर्छु हजुरको नाम शिवचन्द्र भन्ने कहाँनिर घर अलिकति थोरै माथि भन्छु सर तपाईँ राजुलाई कसरी चिन्नुहुन्थ्यो ओ मेरो छिमेकी उसको बुवाले मलाई भाइ भन्ने सुरु म अङ्कल भन्थ्यो अङ्कल बेला बेलामा फेसबुक पनि कुरा भइरहेको थियो सन्चो बिसन्चो के छ आमाको रोगी हुनुहुन्छ अङ्कल हेर विचार गर्नु होला भनिरहेको थियो कि साह्रै मिलनसार नहाँसी नबोल्ने अति सरल स्वभावको मान्छे हुँदाखेरि हामी पनि यस्ता बस्छौँ यो उसको दुःखद घडीमा राजुले जसलाई भेटे पनि कफी खाउन भनिहाल्नु हुँदो रहेछ है त्यो हो भन्ने उनको स्वभावै त्यस्तो थियो अनि उहाँलाई भाइलाई चिन्नेले चिनेकै छन् होला मैले त बढी राम्रोसँग चिनेँ कसैलाई नदिउन नखाउँ भन्ने भावना कहिले पनि भएन म हुर्केको पाखा उहाँ हुर्केको घर यही होइन अलिकति माथि दुरारुख भन्ने ठाउँमा हो जस एरिया यही हो एरिया यही पहिलाको कालिका गाविस साबी कालिका गाविस हाल पोखरा दरबारको 28 पर्छ यो चाहिँ 27 पर्छ नामसारी गरेका छैनन् भाइ उहाँहरूले तर अहिले चाहिँ भन्दाखेरि हामी यहाँ आरपाटैवासी बोल्दैछौँ हजुर चाहिँ उहाँको को हुनुहुन्छ मेरो भेट त धेरै अगाडि भयो 15 जति भयो नजिक बस्थ्यौँ हामी त्यही पनि भेट चाहिँ कमै हुन्थ्यो फोन गर्नुभयो रहेछ एकचोटि मिस कल हान्नुभयो रहेछ म मिस कल हाने फेरि मिस कल हाने उठाउनु भएन तिहारको दिनमा मेरै घरमा टिका लाउनु आउनुभयो रहेछ सबैजना म चाहिँ मेरो माइतीतिर गएको थिएँ बेलुका आउँदाखेरि गइसक्नु भयो रहेछ मेरो 15 अगाडि मात्रै भेट्छु के भन्नुभएको थियो त्यति बेला चाहिँ मैले त जहिले नि बाबु बाइक राम्रोसँग चलाउनु है कार यस्तो अलि हाउडे नहुनु भन्थेँ या बाबु चाहिँ डर नमान्नु भन्थेँ त्यही कुराले म अलि चर्काउँथेँ कि चर्कै बोल्थेँ कि कराउँथेँ सानो आफूले हुर्काएको बाबु भनेर अनि हजुर चाहिँ हजुर म साइली बाबु हजुरको चाहिँ भेट कहिले भएको थियो राजुसँग उहाँ त पोखरै बस्नुहुँदो रहेछ पोखरा त हामी सबै पोखरा हो अनि हामी भेट भयो भनेको त्यो तिहारको टिकाको दिनमै भेट भएको अनि दिदीले टिको लाउनु भयो अनि दाजु हामी सबै मिलेर टिको लगाइयो अनि बेलुका बच्चा दुईजना लिएर लियो सेयर जानुभयो हामी सिङ्गाडा बस्यौँ त्यही दिन भेट भएको अनि एक्कासी लो राजु यस्तो भयो भने मैले सुन्यो अनि अरू त अब त्यही भेट हुने पाइयो तपाईँसँग चाहिँ त्यति बेला भेट हुँदा के भन्नुहुन्थ्यो उहाँको सपना चाहिँ के थियो त्यो दिनमा भेट हुँदाखेरि के भन्नु भने पहिला पूजा सुजा गरेर टिकासिका लगाइयो टिकासिका लगाएर खानासाना खाइयो अनि एकछिन तास सास खेलेर बस्नुभयो बाबुहरू अनि घरमा अब कोठामा जाने बेलामा अनि भन्नलाई अब भन्यो नि अब यस्तै भाउजू मेरो त अब यो बाबाको हो नि त बाबाको
अरू चाँडै गरेर आफ्नो नाममा नामसरी गरेर अनि मलाई त एउटा पोखरामा घर बनाउनै मन छ भाउजू, छिटो गरेर त्यो बेचौँ अनि पोखरामै घर बनाउने. मेरो बाबुलाई उहाँ राख्न मन छैन भन्नुहुन्थ्यो. गरमलाई त किन आत्तिनु भएको, छ बेला गर्ने हो नि, नआत्तिनु न अब, किन आत्तिनु पऱ्यो सानो गरमलाई नि भन्ने. सानो दियो र होइन सानो बाबु, अनि गरमलाई नि किन आत्तिनु भयो, खर नि तपाईँ लाइनमै हुनुहुन्छ कि अहिले भन्ने बात भयो होइन. अनि बेलुका एकछिन चिया पानी खाएर लतन भनेर अनि बच्चा दुइटा लिएर फुल उसले लाएको माला फुल लिएर अनि यो साइडतिर जानुभयो, अनि भेट हुनै पाइयो. धन्यवाद.